प्रेस्टार क्लबलाई पराजित गर्दै आयोजक सुदूरपश्चिम इलेभेनले पहिलो पटक सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि जितेको छ। मङ्गलबार धनगढी रङ्गशालामा प्रेस्टारलाई 1-0 गोलअन्तरले हराउँदै पहिलो पटक मफसलकै सर्वाधिक धनराशिको गोल्ड कपको उपाधि उचालेको हो। यता पराजित भएको थ्रेस्टार भने लगातार दोस्रो पटक उपविजेतामा सीमित बन्न पुग्यो। आयोजकलाई च्याम्पियन बनाउन खेलको 28 मिनटमा विक्रम सिंह ठकुरीले गरेको गोल नै निर्णायक बन्यो। उपाधिसँगै सुदूरपश्चिमले 21,01,000 प्राप्त गरेको छ भने थ्रेस्टारले 10,01,000 चित्त बुझाएको छ। ब्याडमिन्टनका नेपाली खेलाडी प्रिन्स दाहाल विश्व वरियताको 10 स्थानमा उक्लिएका छन्। विश्व ब्याडमिन्टन महासङ्घले सार्वजनिक गरेको नयाँ वरियता अनुसार प्रिन्स एक स्थान माथि उक्लदै 10 स्थानमा पुगेका हुन्। प्रिन्सले प्राप्त गरेको वरियता विश्व जुनियर ब्याडमिन्टनमा नेपालको अहिलेसम्मकै सर्वोत्कृष्ट नतिजा हो। ब्याडमिन्टनको विश्व वरियताको शीर्ष 10 पुग्ने प्रिन्स पहिलो नेपाली खेलाडी बनेका छन्। आयोजक माई भ्याली फुटबल क्लबले 6 संस्करणको माई भ्याली गोल्ड कपमा भारतको कोलकाताको ममोडर्न स्पोर्टिङ क्लबलाई पराजित गरेको छ। इलामको ठुलो टुडी खेलमा मङ्गलबार भएको खेलमा आयोजकले ममोडर्न स्पोर्टिङ क्लबलाई 2-1 गोलअन्तरले पराजित गरेको हो। खेलको सुरुवाती मिनटमै इलामका विदेशी खेलाडी जुनियर अङ्गुनेको गोलबाट अग्रता लिएको थियो। इलामले लिएको अग्रतालाई खेलको पहिलो हाफको अन्तिम मिनटमा ममोडर्नका क्यारिमे ओनाडले गोल गर्दै कोलकातालाई बराबरीमा ल्याएका थिए। त्यसपछि दोस्रो हाफको इन्जुरी समयमा फ्रिकिकको सदुपयोग गर्दै इलामका अन्द्रे थियरी वेकले गोल गर्दै आयोजकको जित सुनिश्चित गरे। सुनसरीको इनरुवामा जारी तेस्रो मेयर कप रात्रिकालीन भलिबल प्रतियोगितामा विभागीय टोली एफएफ र सोलुखुम्बु विजय भएका छन्। इनरुवाको महेन्द्र चोकमा एफएफले सुनसरीलाई 3-0 सेटमा र सोलुखुम्बुले आयोजक इनरुवालाई 25-16, 25-13 र 25-17 सेटमा पराजित गर्दै जित निकालेको हो।